हस्पिटलको उपचार गर्नुपर्ने बिरामी रहेछ भने हस्पिटललाई प्राथमिकता दिनु होला, झाँक्रीलाई भन्दा पनि झाँक्रीका ल्याएर ट्याम वेस्ट गरेर भोलि जिन्दगी तलमाथि भयो भने त्यसमा म बिहोर्नेवाला छैन। झाँक्रीले कुटेर मारे भनिदिन्छ है, अहिले त यहाँ त कलियुग हो, मैले उहाँलाई छुँदै नछोएको पनि झाँक्रीले कुटेर माऱ्यो, झाँक्रीले चाहिँ त्रिशुलले हानेर माऱ्यो, ढ्याङ्ग्रोले हानेर माऱ्यो भन्लान्, त्यो डर छ मलाई। र ब्रेन ट्युमरको समस्या हो भने त्योलाई चाहिँ अहिले अपरेसन गरेर दबाई खुवाउनु पर्ने हुन्छ, यस्तालाई चाहिँ ठिक पार्न सक्छ। भित्रको ब्रेन ट्युमरलाई चाहिँ फुटाल्न सक्ने, हाड भाँचेको जोड्न सक्ने झाँक्री चाहिँ यो नेपालमा काहीँ पनि छैन, यो कुरा ढुक्काउनु होला। प्रकाश भुजेल कतै इन्डियातिरै इन्डियन सरकारले त किन्न लागेको त होइन प्रकाश भुजेललाई भन्ने जस्तो कुरो तपाईँकै भक्तजनबाट कुरा सुने कुरो, यो पनि थोरै क्लियर गरिदिनुहोस्। अब त्यो उहाँ गएपछि थाहा हुन्छ, अब इन्डियाले किन्यो नेपालले किन्यो होइन, अब मलाई नेपालमा बस्न चाहिँ मन छैन त्यति भन्न खोजे हो। मलाई गोली बोक्नु परेको छैन, म आफै खतरा हुँ त, म डेन्जर हुँ। प्रकाश भुजेल भनेको नै के हो त, प्रकाश भनेको एउटा ज्योति, मार्सल आर्ट उसु सिन्धुपाल्चोक जिल्लाको 9 वर्ष चाहिँ मार्सल आर्ट उसु खेलेर चाहिँ यो हातलाई नै फलम, यहाँ हेर्नु त यो ढुङ्गा हो कि हात हो, एक दुईजना त अगाडिबाट आयो भने त आत्थ पनि भन्न पाउँदैन, पछाडि देखि भने मकै खानी बङ्गारो जति सबै फोक्सोमा गरेर गाडिन्छ के भनेको। यहाँ हेर्नु न, यहाँ मार्सल आर्ट उसुको यहाँ हेर्नु त ट्याटो, यो अहिले हाने हो र त्यहाँ हेर्नुहोस् यो भित्ताभरि छ दिन भनेर मात्र हान्नै परेको खण्डमा चाहिँ प्रकाश भुजेलले कोहीभन्दा कोही कमी छैन, किनकि 9 वर्ष मार्सल आर्ट कुसु खेलेको गुरुको भन्नुहुन्छ, एकचोटि सुन्नुहुन्छ आज गुरु मेरो साफ गेमको राजकुमार रसाइली फत्तबहादुर तामाङ चाइनिज गुरु ल सोध्न जानुहोस् रङ्गशालामा गई प्रकाश भुजेलले त्यतिखेर चाहिँ म एउटालाई 4 जनासम्म इन्सपायरिङ गर्न आउँथेँ त्यतिखेर खेल्या मान्छे, अहिले पनि बिर्सिया छैन, भर्खरै छोड्या 9-10 वर्ष 12-13 वर्ष भयो, अझै पनि पुरानो यादहरू दिलाउँछन् केटाहरूले बेला बेलामा, अरूले यसरी आएर ट्याक्क हान्छ, मैले फ्याट हान्दाखेरि आइ आबा कत्रो डाम बस्यो भनेर भाग्छन् भने हस्पिटलबाटै आएको होस्पिटलबाट प्रेसरले हाने हो ब्रेनको रगत जमिचो भनेको छ त्यही होइन टाउको अपरेसन गर्नुपर्छ भनेको छ हो, त्यो डक्टरी उपचारबाट समस्याको समाधान हुन्छ, झाँक्रीबाट चाहिँ लागु लगन यस्तो नराम्रो चिजले लागेको छ भने हामीले त्यो उपचार गरिन्छ र दिन दशा गर दशा लागेपछि यस्तो समस्याको समाधान समस्या हुनेछ भने मैले देखेको अनुसार चाहिँ अहिले उहाँलाई ट्रिटमेन्टकै जरुरत छ, हस्पिटलको थेरापी औषधि खेलाउने रगत फाट्ने चिजहरू खुवाउने अनि तपाईँलाई उहाँको एक्सर्साइज गराउने उहाँलाई टेन्सन नगराउने उहाँलाई बोलाइराख्ने मालिसहरू गरिदिने थेरापी डाइट चिजहरू अलि राम्रो मिठो मिठो चिजहरू खुवाउने भोकै नराख्ने अनि त्यहाँपछि मनोबल बढाइदिने ठिक हुन्छ भनिदिने ठिक हुँदैन भनेर आएर यो बिरामीको छेउमा आएर रुने कराउने गर्नु हुँदैन है, अब नहुनु भइसक्यो भएपछि अरू झाँक्रीले त के भन्छ भने उहाँलाई त बाण लागेको भनिदिन्छ त्यही भन्यो होइन त किला अनि त्यसको पनि उपचार गरे ठिक भयो अन्तमा त झाँक्रीले चाहिँ बाण लागेको छ भने उहाँको यो दायाँ कि बायाँ नचल्ने यो साइड नचल्ने हो एकपट्टिको हात पाखुरा आफ्नै यहाँ सुन्नु त यो पाखा चल्दैन यो पाखामा रगत जमिया छ भनेको छ हो डक्टरले त्यो भन्यो अनि निकाल्नु पर्छ भन्नु भएको छ दबाईबाट छुट्छ तपाईँलाई के छ अहिले चलाउन सक्नुहुन्न रुनु हुँदैन जिन्दगी यस्तै हो है हस् रुनु हुँदैन है अक्सिजनको
उहाँलाई के छ अक्सिजनहरू लगाइराख्नु भएको छ केही छैन हामीले एक सालदेखि यस्तै के छ विचार तपाईँहरूको उहाँ दिपुङबाट यत्रो एम्बुलेन्स खर्च गरेर ल्याउनु भएको छ यहाँ चाहिँ एकचोटि झारेर उपचार गर्न पाए होला जस्तो भएको छ मैले चाहिँ फेरि उहाँ चाहिँ अलिकति क्रिटिकल भनेको अलिकति खतरनाकै हो क्या उहाँ बिरामी चाहिँ अहिले उहाँलाई चाहिँ अहिले यतिखेरको वर्षैमा अक्सिजनको लेभल यी अक्सिजनहरू लगाइरहेछ होइन अब यो अक्सिजनहरू पर्छ कि पर्दैन छैन अहिले यहाँ भित्र गइसकेपछि गाह्रो साह्रो हुनसक्छ त्यसमा चाहिँ तपाईँहरू आफै स्वयं जिम्मेवारी हुनुपर्छ है हामी सक्ने हामीबाट उपचार हामी गरेर पठाउनेछौँ सकेसम्म उहाँलाई प्राथमिकता चाहिँ पहिलो हस्पिटललाई दिनु होला ल अनि त्यहाँपछि सेकेन्ड भनेको गरदशा लागु लगन नसाको औषधिहरू हामी दिएर उहाँलाई जति सक्दो चाँडो चाहिँ उठाउन सक्ने बनाउँछौँ है त ल यो उहाँलाई झिकाउँदा भाइहरू यो यो पुरै जान्छ यो आउँछ नि यो तल मान्छे उचाल्ने तन्नाबाट ल उचाल्नुहोस् ल तपाईँहरूले उचालेर ल्याउनुहोस् है त्यो एम्बुलेन्स चाहिँ भित्र यस्तरी छिराइदिनु त्यो गाडी गरेर हाल्दिनँ गाडीलाई झिकाउँ ल कस्तोबाट एम्बुलेन्स आजै देखेको त ठुलो छ ठुलो छ भयो भन्नु न यहाँ भित्रै लानु है बिरामी त एउटै अर्किँदो छ त एउटै हो बोक्ने त एउटै हो त्यो नै एसीहरू हुन्छ त्यसको फरक छ एसी हुन्छ के चौध नोभेम्बर काम हो यहाँ उपचार गर्ने फेरि तिमीले उठ्दै टाउ उठाउँदैन मलाई त तनाव लाग्छ समय समय बिरामीलाई केही नहोस् तिमीहरूलाई ठोक्ला है टाउको टाउको ठोक्ला भन्ने टाउको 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 के भयो हर हर परिरहेको छ यो हात यसो गर्नु त यसो चलाउनु त खुट्टा चलाउनु खुट्टा चलाउनु न दाइ खुट्टा यस्तो तान्नु त हजुरहरूले तान्नु खुट्टा त हजुरले यसलाई चलाउनु त यसलाई के नाम हो त्यो थाल्यो भाइ दाई दाई बोल्नु त दिशाको हो तपाईँले भात खाएको छैन भमिट गर्नु नाम के हो नाम के हो जोखाने हेर्नु लाग्यो नाम भन्नु त हो ज्ञान कुमार हो कति वर्ष भयो कुन वर्ष
सातौँ स्थानमा भनेको चाहिँ साढे सातको योगले गर्दाखेरि चाहिँ चक्कर चल्ने भोमिट आउने एकदम ज्यानो आठ टिका र एकदम लाटो भएर आउने होइन भोमिट गर्न खोज्ने बढी रिङाटो लायो भन्ने ढल्ने हुन्थ्यो पहिला होइन त्यही हुन्थ्यो अब तपाईँको चाहिँ हामीले गर्ने भनेको चाहिँ दिदी तपाईँले यहाँसम्म आस्था राखेर दुई रास्ता हामी बनाउन चाहन्छौँ हामी उहाँलाई चाहिँ अहिले पहिलो प्राथमिकता भनेको उहाँलाई शनिको ग्रह लागु लगन जागित र कुलको दोष कुलको दोष पछि देवी देवताको क्षमा पूजा क्षमा पूजा गरिसकेपछि उहाँको शरीरको नसाको औषधि अनि हामी चाहिँ उहाँको नसाको औषधि लाउने खाने दुवै दिन्छौँ चाँडोभन्दा चाँडो सुधार आइरहन्छ हस् हुन्छ पिसा पिसाब आएको नि भन्नुहुन्न है नमस्ते गुरु आज तपाईँको केन्द्रमा एउटा एम्बुलेन्स आयो बिरामीसहित यसको बारेमा के थियो गुरु थोरै जानकारी पाउनु गुरु अहिले पछिल्लो समयमा एम्बुलेन्सको लहर बढेको छ ठुला ठुला हस्पिटलमा जाने बिरामी जति सबै यता ल्याएको कारणले गर्दा मलाई अलिकति डर के लागिरहेछ भने त्यो साँच्चीकै हस्पिटलको उपचार गर्नुपर्ने बिरामी रहेछ भने हस्पिटललाई प्राथमिकता दिनु होला झाँक्रीलाई भन्दा पनि झाँक्रीका ल्याएर ट्याम वेस गरेर भोलि जिन्दगी तलमाथि भयो भने त्यसमा म बिहोर्नेवाला छैन म पहिला भनिदिन्छु मैले आउनु भनेको नि छैन तर क्रिटिकल केस भनेको एकदमै अक्सिजन लाएर ल्याउनु पर्ने धुकधुकी सास हुँदा बाध्येन डक्टरले भने बिरामीहरू चाहिँ यता ल्याउनु हुँदो रहेछ मलाई त्यो के डर लाग्छ भने यहाँ त अहिले के छ भने झाँक्रीले कुटेर मारे भनिदिन्छ है अहिले त यहाँ त कलियुग हो मैले उहाँलाई छुँदै नछोएको पनि झाँक्रीले कुटेर माऱ्यो झाँक्रीले चाहिँ त्रिशुलले हानेर माऱ्यो ढ्याङ्ग्रोले हानेर माऱ्यो भन्लान् त्यो डर छ मलाई र त्यो डरको लागि चाहिँ मैले सिसी क्यामेरा प्रत्येक गेट गेटहरूमा सेवा दिने ठाउँहरूमा राखेको छु र हामीबाट कुटेर यदि बिरामीको बिरामी बिसो हुने भए बुढीले बुढालाई कुटे भइगयो होइन बुढाले बुढीलाई कुटे भइगयो बुढीले बुढालाई कुटे भइगयो पालै पालो कुटेर रोग निको भइहाल्छ नि माता झाँक्रीबाट आउनेलाई चाहिँ बामधुलाई हनुमान फुलाइ गर्ने यस्ता माता झाँक्रीलाई चाहिँ म झाँक्री नि भन्दिनँ माता नि भन्दिनँ मलाई चाहिँ केसम्म भइरहेछ भने अहिले मैले सेवा दिइरहेछु कसैले एक लाख डेढ लाख दुई लाख दस हजार बिस हजार दुई लाख तिन लाख पाँच लाख दस लाख माग्दो रहेछ अनि माता र झाँक्री ढुङ्गी चोर फटा डाका भन्यो अरूलाई भनेको हुन्छ पर्ने बेला मलाई पनि पर्छ त्यसैले मलाई यो नेपालमा काम गर्नलाई चाहिँ अलिकति असहज भएको कारणले गर्दा केही दिनको लागि केही महिनाको लागि इन्डिया यो झाँक्रीको प्रतिनिधित्व गरेर चाहिँ म नेपालको एउटा नेपाल बोन समुदायको चाहिँ एउटा प्रतिनिधि गरेर म नेपाल सरकारबाट म जाँदैछु इन्डियामा यो विषयमा एकछिनमा जाउँला गुरु जस्तै आज हस्पिटलबाट डाइरेक्ट एउटा ठुलो एम्बुलेन्स हामीले देख्यौँ यहाँ अगाडि गेटमा यो चाहिँ अहिले तपाईँका उपचारको लागि आइरहेछ यो कस्तो खालको बिरामी चाहिँ आज आउनु भएको अहिले उहाँको चाहिँ ब्रेन ट्युमरको समस्या हो भने त्योलाई चाहिँ अहिले अपरेसन गरेर दबाई खुवाउनु पर्ने हुन्छ अनि ब्रेन ट्युमरलाई चाहिँ झाँक्रीले निको पारेर सकिँदैन यो कुरा म चाहिँ नपछाडि नलाग्नु झाँक्रीले के गर्न सक्छ भने गरादशा फाल्न सक्छ लागु लगन फाल्न सक्छ निन्द्रा नलाग्ने भोक नलाग्ने अब धदौने बौलाउने छटपटाउने पेट दुखिराख्ने टाउको दुखिराख्ने दिमागहरूलाई चाहिँ एकदम सन्तुलन दिमाग ठिक नहुने यस्तालाई चाहिँ ठिक पार्न सक्छ भित्रको ब्रेन ट्युमरलाई चाहिँ फुटाल्न सक्ने हाड भाँचेको जोड्न सक्ने झाँक्री चाहिँ यो नेपालमा काहीँ पनि छैन यो कुरा ढुक्काउनु होला तर केही विश्वास लिएर केही आस्था लिएर तपाईँ कहाँ आउनुभयो उहाँलाई चाहिँ तपाईँले केही हेर्नुभयो पनि हेराउनु भयो पनि तपाईँबाट कतिको सम्भव छ गुरु उहाँलाई त्यो ब्रेन ट्युमर त भनिहाल्नुभयो अन्य अरू कुनै केही भएर पो त्यो ब्रेन ट्युमर देखाइएको हो कि भन्ने जस्तो कुराहरू पनि उहाँको आफन्तबाट भयो तपाईँलाई के भनिहालौँ भने ठुला ठुला डक्टर जो खै
धेरै पढेर डाक्टर बनेका ती भनौं न मुटुको अपरेसन गर्ने टाउकोको अपरेसन गर्ने डाक्टरले पनि यदि कुरा याद गर्नु पहिला धूपद्वार गरेर भगवानको ब्रह्म विष्णुको नाम लिएर सरस्वती महारानीको नाम लिएर मात्र काम अगाडि बढाउँछन् बाँकी उपरवालाको खेल हो हामी त केही पनि सक्दैनौँ हामी गर्दिनी मात्र हौँ बाँच्ने मर्ने भगवानको हातको कुरा भनेर डाक्टरले त भगवान सम्झिन्छ भने अनि हामीले पनि त्यही भगवान् डाक्टरले नि यही भगवान् सबै आस्था परमेश्वर भगवान् भोलेनाथ प्रकृति छ त्यति हो हजुरले अघि के अरे उहाँले भन्नुभयो ब्रेन ट्युमरको बिरामी हुनुहुन्छ उहाँ चाहिँ तपाईँले हेराउनु भयो थोरै के अस्ता पनि हेराउनु भयो तपाईँले तपाईँबाट कस्तो खालको आस्था राख्नु भएको छ उहाँहरू अब आस्था यो हुन्छ एउटा विश्वास र आस्था भएरै यो ठाउँसम्म आएको हो मान्छेलाई आस्था विश्वास नभए मनबल नबढेदेखि यहाँसम्म त आउँदै आउँदैनन् उहाँ आउनु कारण भनेको चाहिँ मनमा आनन्दित लिएर विश्वास राखेरै आउनु भएको विश्वासलाई मैले हुँदैन तपाईँको बिरामी लानु मर्छ भन्दै भए उहाँको आस्था टुट्थ्यो उहाँलाई झन् पीरले सताउन सक्थ्यो अब बिरामी भनेकै पीर हो चिन्ता हो उहाँलाई अब चिन्ताबाट मैले मुक्त गराइदिन्छु उहाँलाई त्यतिकै अटोमेटिक विषय पनि हुनसक्छ सबै भन्दैछु नि भगवान्को हातको कुरा भगवान् भरोसा जस्तै उहाँहरू तपाईँबाट एउटा आस्था लिएर केही आस्था लिएर यहाँ आइसके पछाडि भोलि यो त्यो रोग चाहिँ सम्भावना ठिक हुने सम्भावना कस्तो देख्नुहुन्छ त गुरुले के लाग्छ त गुरुले अब एउटा कुरा याद गर्नुहोस् म पनि तपाईँ जस्तै हुँ म पनि तपाईँ जस्तै हुँ ज्ञानले अलिकति म ठुलो होला कर्म कामले अलिकति ठुलो होला ध्यानले अलिकति ठुलो होला गराइमा अलिकति फरक पर्ला अब मैले पनि फ्याट्टै बाँच्छ फ्याट्टै निको हुन्छ भनेर यो मिडियामा भनेर के गर्नु निको नहोला भोलि तपाईँले बोलेको कुरा भएन भनेर घाँटी समात्न आउँछ म भन्दैछु एउटा आस्था र विश्वास हो म पनि परीक्षण गर्दैछु हावा पानी मान्छेलाई जलमल केबाट चाहिँ समस्याको समाधान हुन्छ त्यो हेर्दैछु म एक्काइसी उहाँलाई विषय हुन्छ पिर नमान्नु भनेर चाहिँ म भन्न सक्दिनँ जे होस् धैर्य धारण गरौँ छ पनि एउटा आस्था लिएर आइसके पछाडि जस्तो सुकै विश्व बिरामी पनि ठिक हुन्छ भनाइछ नि गुरु सबैभन्दा आत्मविश्वास हुनु पऱ्यो होइन ठिक होला भन्ने एउटा हामी पनि कामना गरौँ उहाँको स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ होइन थोरै प्रसङ्ग जोड्न चाहे गुरु तपाईँ इन्डिया जाँदै हुनुहुन्छ अरे एउटा धर्मगुरुहरूको प्रतिनिधित्व गरेर तपाईँ इन्डिया जाँदै हुनुहुन्छ यो खास कारण चाहिँ केसको लागि थोरै खोलाइदिनुहोस् न इन्डियामा झाँग्री सम्मेलन हुँदैछ अहिले ठुलो नेपालमा झाँग्री त टन्नै छ है सङ्घ संस्था पनि धेरै छ तर प्रकाश मानव सेवा भनेको चाहिँ पहिलो संस्थामा नम्बर एकमा पर्न गएको रहेछ अहिले नेपाल सरकारमा चाहिँ विधि र विधानले बाँधिएको हाम्रो चाहिँ समाज कल्याणदेखिबाट ल्याएर आइजो इएनजो के भन्ने अहिले संस्था रहेछ त यी नेपालमा यी सबै ठाउँमा चाहिँ हाम्रो दर्ता भएको अन्तर्राष्ट्रिय भनेपछि बाहिरी विदेशी संस्थासम्म हामीले भ्याउन सक्ने कसैसँग स्वीकृति लिन नपर्ने हामी चाल ताल पऱ्यो भने अमेरिका गएर पनि खोल्न सक्ने हामीसँग चाहिँ योसम्मको कागजात भएको कारणले गर्दा यो प्रकाश मानव सेवा सांस्कृतिक झाँग्री केन्द्र भनेको व्यक्तिको होइन यो नेपाल सरकारको संस्था हो यो अझ मैले छर्लङ्ग भन्नुपर्छ मैले चलाउने जेलसम्म म चलाइदिन्छु चलाउन नसक्ने जेलसम्म सरकारलाई नै जिम्मा लगाइदिने हो यो यसको मतलब यो झाँग्री केन्द्र भन्दा पनि एउटा एनजिओ आइएनजिओको रूपमा एउटा स्थापना भएको छ भन्ने कुरा बुझौँ होइन त होइन हाम्रो एउटा छुट्टै संविधान हुन्छ हजुर हाम्रो संस्थाको छुट्टै संविधान छ हामीले झाँग्री कसरी उत्पादन गराउने बिरामीलाई उपचार कति गर्ने बिरामीबाट सेवा शुल्क कति लिने बिरामीलाई कसरी ट्रिटमेन्ट गराउने हामीले कुन नियममा बस्ने कुन नियममा बाँधिने कानुनले बाँधेको छ हामीलाई संविधानले बाँधेको छ संविधानको धारामा बसेर हामीले काम गरेका छौँ हामी संविधान विपरीत बाहिर गएर काम गर्न सक्दैनौँ हामी नियम र कानुनभन्दा ठुलो छैनौँ नियम र कानुनको फलो गरेर हामी अगाडि यसरी बढेको कारणले गर्दा अहिले यसपालि मात्र एक वर्ष भयो मेरो यो दर्ता भएको यसपालि नै नेपाल सरकारबाट मैले चाहिँ प्रतिनिधित्व गरेर चाहिँ झाँग्री सम्मेलन इन्डियामा सबभन्दा ठुलो हुन लागेको ठाउँमा चाहिँ मलाई नै नेपालबाट चुनिएर नेपाल सरकारले लान लागेको हुँदा म चाहिँ नेपालभरका आमा बुबा झाँग्री माता साधु सन्त पिता माताधीश पिताधीश सबैजनालाई के आग्रह गर्न चाहन्छु भने म इन्डियामा गएर एक चिज चाहिँ बोलेर छाड्छु बोल्छु ल इन्डियामा झाँग्री सम्मेलन त हुँदैछ गुरु त्यहाँनिर कस्तो खालको झाँग्री सम्मेलन हुँदैछ त्यहाँ गएर तपाईँहरूले कस्तो खालको ज्ञान ल्याउँदै हुनुहुन्छ नेपालमा त्यो पनि थोरै खुलाइदिनुहोस् न गुरु त्यहाँबाट ज्ञान ल्याउने होइन हामीले सिकाउने हो
हामीलाई त बोलाएको हो नि हैन हामीलाई त बोलाएको हामी ज्ञान सिक्न इन्डिया जानु पर्छ त इन्डियाको कुन ठाउँमा हुँदैछ गुरु सम्मेलन इन्डियाको अब कुन ठाउँ अब त्यही मोदीलाई थाहा होला त्यहाँको प्रधानमन्त्रीहरूले कहाँ राख्छन् हामीलाई थाहा छैन इन्डिया सरकारले नै बोलाउँदैछ इन्डिया सरकारले बोलाएर त जान्ला त त्यतिकै बाउला कुकुर जसरी त हामी जाँदैनौ हैन नबोलाइकिन हामी जाँदैनौ प्रकाश भुजेल भन्दैछ नि प्रकाश भुजेललाई जथाभावीले बोलाएर हिँड्दै हिँड्दैन यति कुरा याद गर्नुहोस् प्रतिनिधित्व गरेर नेपालको प्रतिनिधित्व गरेर जाँदैछु अब मन पऱ्यो भने जान्छु मन परेन भने जान्न म फेरि यस्तो घमण्डी मान्छे हो म इन्डियासँग सिक्न जान लागेको होइन सिकाउन जान लागेको आफ्नो कला र गलालाई तपाईँ सिकाउन जाँदै हुनुहुन्छ तपाईँ मन लागे जान्छु मन लागे जाँदिनँ भन्दै भन्दै गर्दा तपाईँलाई त इन्डियन इन्डिया सरकारले तपाईँलाई केही रकम पनि सहयोग गरिरहेछ अरे भन्ने कुरो हामीले जानकारी पाइरहेको थियौँ गुरु यसको विषय पनि थोरै खुलाइदिनुहोस् गुरु के हो सत्य तथ्य अब रकमको कुरा त अब खान बस्न अब मेरो भारतीय त म जान्न खान पऱ्यो बस्न पऱ्यो अब दाजुभाइहरू चार पाँचजना मेरा संरक्षण पत्रकार साथीहरू जान्छन् चार पाँचजना अब मेरो चाहिँ अब संरक्षण साथीहरू मलाई चाहिँ सुरक्षाकर्मी साथीहरू जान्छन् अब दस पन्ध्रजना झाँग्री जान्छन् अब यहाँबाट कोही प्लेनमा जालन् म त प्लेन चढ्दिनँ अनि अरूलाई ट्रेनमा जानलाई कोही कोही अब हेलिकप्टरमा जालन् ती आफआफ्नो छन् अब जानेलाई त उहाँहरूले नै बेहोर्ने हो प्लेनमा लाने भनेको छ म प्लेन चढ्दिनँ भनेको छु अब मेरो साथीहरू कोही प्लेनमा जानुहुन्छ भने तपाईँ आफ्नै प्राइभेट गाडीमा जाँदै म त प्राइभेट मेरो आफ्नै गाडी मेरै ड्राइभर लिएर जान्छु अरू गाडीमा म चढ्दैछु नचढ्ने त्रिशुलीमा हालिदिएला भने डर लाग्छ ल र अन्त ठोकाइदिएला भने डर लाग्छ कति लाग्छ त्यो सहयोग आयो गुरु त्यो पनि थोरै खुलाइदिनु किन भन्ने तपाईँलाई भन्नुपर्छ त म भन्नु अलिकति उत्सुकता हुनसक्छ नि किन मेरो गुप्चुता मेरो हुन्छ नि इन्डियाले यति दिन लायो भनेर म तपाईँको मिडियाभरि फुकिदिएर भोलि के तपाईँले त्यही कुरामा मलाई विवाद बनाउन होइन एउटा जनतामा एउटा चासो पैसामा भगवान्को त इन्द्रेन्द्र खोल्छ भन्छ थोरै चासो हुनसक्छ नि चासो खाँचो तपाईँहरूलाई यो खाँचो हुँदैन यो तपाईँहरूलाई यो खाँचो भएको कुरा होइन दिँदैछन् सहयोग दिँदैछन् अब त्यो सहयोग नेपालमै ल्याएर राख्ने हो मैले इन्डियामा ल्याएर राख्ने होइन इन्डियाले जति सहयोग गर्छ यहाँका दिनदुखीलाई ल्याएर बाँध्ने हो तपाईँले कति दिँदैछ कति के भनेर भोलि तपाईँले मलाई इस्टिमेट देखाउनु होला देखा भन्ला अरे पैसा कहाँबाट पठाएन ब्याङ्क देखाउँला अरे लुट्न आउँछ नि मान्छेहरू लुट्दैन होइन कतिपय तपाईँकै भक्तजनबाट हामीले कुरा सुन्नमा आएको प्रकाश भुजेल कतै इन्डियातिरै इन्डियन सरकारले त किन्न लागेको त होइन प्रकाश भुजेललाई भन्ने जस्तो कुरा तपाईँकै भक्तजनबाट कुरा सुन्यो गुरु यो पनि थोरै क्लियर गरिदिनुहोस् अब त्यो उहाँ गएपछि थाहा हुन्छ अब इन्डियाले किन्यो नेपालले किन्यो होइन अब मलाई नेपालमा बस्न चाहिँ मन छैन त्यति भन्न खोजे हो भने पछाडि तपाईँ उतैतिर पनि गएर बस्न सक्नुहुन्छ म नेपालमा बस्न किन नचाहेको भने इन्डियाको धीरेन्द्र शास्त्री जोकै त्यहाँको अब त्यहाँका धर्मगुरुहरूलाई इन्डियन सरकारले होइन त्यहाँका प्रहरी आर्मी सेक्युरिटी दिन्छन् त्यहाँको चाहिँ हिन्दू धर्मको प्रचार गरे भने त्यहाँनिर चाहिँ सनातन धर्मको प्रचार गरे भने त्यहाँ चाहिँ सेक्युरिटी दिन्छन् नेपालको सरकारले त लर जेलमा हालिदिन्छन् हिन्दू धर्मको प्रचार गर्यो भने अनि तपाईँको चाहिँ हिन्दू धर्मको सनातन धर्मको कुरा गर्न थाल्यो भने त लर नचाहे नचाहे केसमा लर रामबहादुर बमजललाई जस्तो थन्काइदियो भने के काम त त्यो त चाहिँ तुई हातमा लाग्यो तुई के को लागि काम गरे समाजसेवी काम गरेछ छ उल्टै नराम्रो नाम आउला भनेर अब लाग्दाखेरि राम्रो होला जस्तो भने पछाडि तपाईँ नेपालका भक्तहरूलाई सहयोग सहयोग दिन दुखीलाई सहयोग गर्न म इन्डियाबाट पनि इन्डिया इन्डियन जनतालाई चाहिँ तपाईँ सेवा गर्नको लागि इन्डियामै जाँदै हुनुहुन्छ इन्डियामै बस्दै अनि इन्डियामा चाहिँ नेपाली जनता छैनन् नेपालका आमा बुबा छैनन् इन्डियनलाई नै सहयोग गर्नुपर्ने भन्ने छ त कति नै हुनुहुन्छ र नेपाल जति भए पनि प्लेन चढेर आउँछन् नि यहाँ म यहाँ बस्दा ठग्यो ठग्यो भन्छन् अब प्लेन चढेर आएपछि प्लेनले ठग्ला नि अब प्लेनलाई पनि ठग भन्छन् यिनीहरूले त भोलि पर्सि है अब मलाई त यहाँ बस्दाखेरि हामीले त फ्री सेवा दिँदा पनि प्रकाश भुजेलले यस्तो गर्यो त्यस्तो गर्यो फलाना ढिस्काना यस्तो उस्तो भन्छन् अब इन्डियाको गएर गुजराततिर गएर बस्दिएपछि तिन दिन चार रात लाग्छ जानलाई पनि ट्रेनमा अनि ट्रेनमा जाँदा उस्तै खाँदा उस्तै अब त्यहाँ पछिको दुःख के हुँदो रहेछ प्रकाश भुजेल बिनाको भन्ने थाहा होस् र फेरि मैले कसैलाई घुर्की देखाउनको लागि होइन इन्डियाबाट म भन्ने छु कि मलाई दुःख दिनेको नाम इन्डियाबाट भट्टाभट्टी इन्डियन इन्डियन पत्र पत्रिकाबाट अनि ठोकिदिने छु म नराम्रोसित झड्को भनेपछि तपाईँले इन्डियन नेपाल सरकारलाई नै च्यालेन्ज नै दिनु खोज्दै हुनुहुन्छ नेपाल सरकारलाई केलाई च्यालेन्ज दिनु मेरो नेपाल हो त्यो नेपाल सरकारै मेरो मान्छे हो त मैले बनाएको नेपाल सरकार हो त केलाई डराउनु भयो हामीले भोट दिएरको बनायो त नेपाल सरकारलाई होइन तपाईँले भन्नुभयो के अरे यहाँनिर धर्म विरुद्ध प्रचार धर्मको प्रचार गऱ्यो भने चाहिँ जेलमा हाल्छन् भनेर भन्नुभयो त्यस्तो तपाईँलाई जेलमै हाल्ने त्यस्तो नेपाल सरकारले कुनै त्यस्तो प्रक्रियाहरू अगाडि बढाएको हाले त मलाई दुई तिनचोटि लर हालेन त ताइन तुईमा ल्याएर कहिले समारोह लाने त्यतिकै कहिले स्यालको सिङ छ भने कहिले बाघको सिङ छ भने
कहिले आश्रममा सर्प पालिस भन्ने ताइन तुईको प्रश्न सोधेर लर दुःख दिएन त मलाई चार पाँच दिन लर दुःख दिएन नि त यिनीहरूले त मलाई चाहिँ सिद्धाउनै खोजेका करेब झ्यापै पार्न खोजेका होइन बेला बेलामा तरुनी पठाइदिने यहाँ होइन झाँग्रीको मनोबल कस्तो हुँदो रहेछ भनेर हिरुनीहरू पठाइदिने अझ नम्बर माग्ने होइन लास्टमा त सिआइडीहरू परेछन् उहाँहरू त अनि बुझ्दै छ त अनि हामीलाई फसाउनलाई कतिसम्मको षड्यन्त्र गरे यहाँ हस्पिटलबाट त्यस्तै पठाउने ह समाजसेवी भनेर पठाउने पत्रकार तपाईँहरू त आउनुभयो सिआइडी बनेर तपाईँहरू पनि सिआइडी हो तपाईँहरू पनि नचाहे काम गर्ने तपाईँहरू फटाओ हामी सिआइडी होइन गुरु हामी सत्य तथ्य एउटा समाचार सत्य तथ्य समाचार भनेको तपाईँहरू अर्काको बुढाबुढीको सुतेको भिडियो हाल्ने हो नचाहे काम गर्ने त्यो सबैलाई आरोप लाउनु मिल्दैन गुरु होइन हाल्नेले चाहिँ हाले होला नि होइन हाले हाल्नेलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो अर्काको बुढाबुढीलाई छुट्याइदिने अर्काको छोराछोरीलाई छुट्याइदिने ह कोही विदेश गएको छ स्वानी यता बिग्रियो भनेर हालिदिने युट्युबतिर अनि कति त्यो पहिला टेन्सन भयो होला जो आउँछ उहाँहरूलाई हामीले एउटा के अरे सत्य तथ्य हामीले हजुरहरूलाई दुःख पीडा लाग्छ भने तपाईँहरूलाई त्यस्तो दुःखी पीडितको माया लाग्छ भने त्यो पशुपतिको डाँडा डाँडामा हिँड्ने यो बागमती किनार किनारमा हिँड्ने रत्न पारेको पेटी पेटी सुत्नेहरूलाई लर खानेकुरा दिनु न दिएको छ अहिलेसम्म ठिक छ गुरु हामी यो पनि प्रयास गर्छौँ थोरै प्रयासको तपाईँ इन्डिया जाँदै हुनुहुन्छ गुरु यहाँको आश्रम यहाँको यो केन्द्रलाई चाहिँ कसरी सञ्चालन गर्दै हुनुहुन्छ त यहाँको केन्द्र आश्रमलाई यहाँ मेरो छ नि मेरो सेवकदारहरू मेरा भाइहरू मैले सिकाएका जान्नेहरू छैनन् त उहाँहरूले दिनुहुन्छ म इन्डियामा गए पनि यहाँ अरूले चाहिँ टक्क गर्छ म त इन्डियामा त तप ध्यान गर्न जान्ला होइन म त ज्ञान सिकाउन जान्ला इन्डियनलाई सबैलाई सिकाइदिएर आउने हो नेपाल अनि कति वर्ष जति लाग्ला गुरु तपाईँले जति वर्ष नि लाग्छ दुई वर्ष तिन वर्ष चार वर्ष पाँच वर्ष तपाईँ नमरुन्जेलसम्म म उता बस्न नि सक्छु म नमरुन्जेलसम्म हजुर कुरो गजबको त्यति कहाँसम्म गुरुले सोचिहाल्नु भएको छ कि मैले